समृद्ध नेपालको विकासका लागि शैक्षिक क्षेत्रको विकास अत्यन्त जरुरी छ भनी शैक्षिक क्षेत्रमा समर्पित यस कार्यक्रममा आज हामीहरू समाजसेवी राजनीतिक क्षेत्रमा पृथक पहिचान बनाएकी र शिक्षा क्षेत्रमा लामो अनुभव लिएकी एक नेत्रीको बारेमा जानकारी गराउँदैछौँ जसले नेपालको शैक्षिक क्षेत्रलाई आर्थिक भौतिक र नैतिक रूपमा समर्थन गर्नुभएको छ सन् 1965 डिसेम्बर 17 तारिकका दिन सर्लाहीमा जन्मिनु भएका सरला यादव एक मधेसी समुदायलाई प्रतिनिधित्व गर्ने महिला हुनुहुन्छ शिक्षाको क्षेत्रबाट नै राष्ट्रको उन्नति गर्नुपर्छ भन्ने मान्यता लिएकी सरला यादवले संविधान सभाको पहिलो सभामा मधेसको क्षेत्रमा शिक्षाको विकास गराउने खालका आवाज उठाउनु भएको थियो म पढाइ सकेपछि पढाइ गर्दा गर्दै नै म सभासद भएँ सभासद भएपछि यो एजुकेसनललाई सपोर्ट हुने गरी मैले विकासका कार्यक्रमहरू गरेको थिएँ त्यसमा मैले कम्प्युटरहरू वितरण गरेँ र महिलाहरूलाई पनि खानु लागि विभिन्न अब कार्यक्रमहरू पनि गरेँ उनीहरूको लागि अब पढ्नको लागि विभिन्न किसिमका तालिमहरू पनि दिएँ र त्यही विकासले गर्दाखेरि विद्यार्थीहरूको लागि जुन मैले विकास गरेँ त्यो मेरो फलता एकदम ठुलो पाटो रहेछ आफू सरकारी स्कुलमा पढाउने शिक्षिका भएको नाताले सरकारी स्कुलको भौतिक पूर्वाधार अध्ययन पद्धति र प्रविधिको पाटो अत्यन्तै कमजोर भएको कुरा महसुस गरी उहाँले शैक्षिक क्षेत्रको विकासमा ध्यान दिनुभयो अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका विभिन्न क्रियाकलापमा संलग्न हुँदै सरला यादव सन् 2006 अल नेपाल वुमन्स एसोसिएसनको सेन्ट्रल मेम्बर समेत भई काम गर्नुभयो समग्र मधेस क्षेत्रको विकास र मधेसी महिलाहरूको उत्थान गर्ने मूल नाराका साथ पहिलो संविधान सभाको मधेसी महिला समानुपातिक र दोस्रो संविधान सभाको चुनावमा प्रत्यक्ष तर्फबाट उहाँले टिकट पाउन सफल हुनुभयो ग्रामीण क्षेत्रमा गएर मैले जुन विकासहरू गरेँ नि त्यसले गर्दाखेरि मलाई एकदम ठुलो गर्व महसुस भइरहेछ किनभने जुन काम मैले गरेँ त्यो एकदम सकारात्मक भयो र त्यही कामले गर्दाखेरि आज म एकदम गर्व थिएँ र म यो यहाँसम्म पुग्नुको कारण पनि मेरो त्यही हो सर्लाही जिल्लाका दर्जनौँ विद्यालयहरूमा विद्यालय विकासका लागि र अध्ययन पूर्वाधार विकासका लागि विभिन्न भौतिक पूर्वाधार त्यसै गरी प्रत्येक स्कुललाई 4-5 प्रति कम्प्युटर वितरण त्यसै गरी प्रिन्टर वितरण मधेसी महिलाहरूको आय आर्जनका लागि डेरी स्थापना आय आर्जनमूलक विभिन्न तालिम कार्यक्रम र पूर्वाधार विकासमा आफ्नो जीवन व्यतीत गर्नुभयो सरला यादवले मैले त्यो संविधान सभाको जब म सभासद भएँ त्यसमा मलाई 10 लाख रुपियाँ सरकारले विकासको लागि क्षेत्रीय विकासको लागि दिएको थियो त्यसमा मैले के विचारेँ म काठमाडौँमा टिचिङ गर्थेँ पहिला अनि गाउँ लेभलमा अहिले त के भन्छ कम्प्युटरको जमाना छ होइन टेक्निकलको जमाना छ त्यसमा यदि मैले यदि कम्प्युटरहरू उनीहरूको स्कुल स्कुलमा पुर्याइदिने हो भने उनीहरूले घर बसेर सिक्न पायो र उनीहरूको लागि जुन अब अगाडि बढ्ने जुन मौका हुन्छ उसले चाहिँ त्यहीँ बसेर पनि प्राप्त गर्न सक्छ त्यसकारण मैले त्यो लेभलमा कम्प्युटर वितरण गरेँ त्यसपछि जुन स्कुल मावि थियो त्यसमा मैले कम्प्युटर वितरण गरेँ र तल्लो प्रावि स्तरहरूमा डेस्क बेन्चहरूको पनि व्यवस्था गरेँ उनीहरूलाई अब उपलब्धिमूलक कार्यक्रमहरू पनि गरेँ म अब शिक्षक पनि थिएँ पढे लेखेको पनि थिएँ त्यसकारण यो पढाइ चाहिँ नै हाम्रो एकदम महत्त्वपूर्ण पाठ हो पढाइ बिना केही पनि हुँदैन भन्ने कुरा मेरो सोच थियो र काठमाडौँमा काम गर्दाखेरि मैले यहाँ हरेक सुविधाहरू देखेँ सबै गरेँ तर त्यही कुरा यदि हामीले त्यो आफ्नो मधेसमा आफ्नो तराईमा त्यो बच्चाहरूलाई दिन पायो भने अति उत्तम हुन्छ भन्ने कुरा मेरो कन्सेप्ट बस्यो मैले त्यही लाइनमा गएर त्यही कुरालाई चाहिँ फोकस गरेँ संविधान सभाको दोस्रो चुनावमा प्रत्यक्ष तर्फबाट आफू उम्मेदवार भएको र स्थानीय स्तरबाट समग्र जनताको साथ पाए तापनि केही मत अन्तरले हारे तापनि समाज समुदाय र समग्र मधेसले गरेको विश्वासमा हर्षित रहेको कार्यक्रम युनिटलाई जानकारी गराउनुहुन्छ चुनाव प्रचार प्रसारका क्रममा गाउँ छिर्ने र सत्तामा भएपछि गाउँमा अनुहार नदेखाउने नराम्रो प्रकारको परिपाटी भएको समाजमा सरला यादव हरेक समयमा घर दैलोमा पुगेर जनताको दुःखमा साथ दिइ नै रहनुभयो 64 सालको संविधान सभाको चुनावमा म सभासद भएर आएपछि मैले जुन विकास गरेँ काम गरेँ र
तराई लेभलमा तल कस्तो किसिमको विकास गर्ने कसरी उनीहरूलाई इन्भल्भ गराउने र त्यहाँका जनतालाई अथवा त्यो बालबच्चाहरूलाई कसरी अगाडि बढाउने शिक्षा लाइनमा त्यो मेरो काम चाहिँ मैले जुन गरेँ त्यो चाहिँ त महत्त्वपूर्ण थियो त्यही क्रममा विकासको क्रममा मैले सबै जनताको मन जितेर सबै ठाउँ मैले काम गरेर दोस्रो संविधान सभाको चुनावमा पनि म मैले टिकट पाएँ त्यो र टिकटमा मलाई मैले टिकट पाइसकेपछि मलाई जनताले मन पराउनु भयो मन पराएर मलाई धेरै भोट पनि दिनुभयो र मलाई पुरा विश्वास थियो कि म जित्छु तर पनि म आफूलाई थोरै मतले 196 मतले म हारेँ हारेर पनि मलाई आफूलाई चाहिँ महसुस भइरहेको छ नि कि म हारेको छु किनभने 10,000 जनता मसँग छ सरला यादवले आफ्नो भावी जीवन पनि ग्रामीण क्षेत्रको विकास मधेश र महिलालाई उत्थान गर्ने विषयमा आफ्नो समय व्यतीत गर्ने कुरा कार्यक्रम युनिटलाई जानकारी गराउनु भएको छ पढे लेखेको महिला र त्यसपछि विकास प्रेमी भने मलाई त्यो लेभलमा राखेको छ कि यही एउटा अहिलेसम्ममा जति पनि नेता मैले यहाँ प्राप्त गरेँ जति पनि आयो र यस्तो चाहिने विकास प्रेमी र यति चाहिने यो काम गर्ने खालको अहिलेसम्म कोही पनि आएको छ र त्यसमा पनि एउटा अब विकास त विकास एउटा घर घरसम्म गएर पुगेर भेट गर्ने पनि मैले अरूलाई देखाएको छु नि यो चाहिँ एउटा यो एउटा नेतामा मैले यस्तो खुबी देखेँ भनेर त्यो चाहिँ प्रशंसाको विषय भनिएको छ उहाँको मधेस क्षेत्रको विकास गर्ने उद्देश्य र समग्र महिलाको उत्थानको यात्रामा कार्यक्रम युनिट उहाँलाई शुभकामना व्यक्त गर्दछ